नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। अहिले तपाई पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ। म करिश्मा कार्की। पालिका खबर बुलेटिन आईसीआईडीले एबी न्यूज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। आफै उठ्न खोज्दैछ आगलागीले सखा पारेको ताप्लेजुङको दोभान बजार। टेन्टमा बसेर टहरा बनाउँदै पीडित। भूकम्प पीडितलाई झैं सहयोग गर्न माग। सुकुम्बासीको नाममा गैर सुकुम्बासीले हडपे जग्गा। अर्कैले लाल पूर्जा लिएर आउन थालेपछि सुकुम्बासीको बिचल्ने। मेलमिलापकर्ता उत्पादनमा जुट्यो सूर्यविनायक नगरपालिका। 17 जनालाई विवाद मिलाउने तालिम। फाटेका मन सिलाउन न्यायिक समितिसँग हातेमालो गर्दै भक्तपुरका स्थानीय। काम लागेन न्वार्कका वैज्ञानिकले दिएको बिउ। कृषि प्राविधिकले सिफारिस गरेको बिउले पनि खेत बाँझै। वाक्क दिक्क बनेपछि मोरङका कृषक भन्छन् कसको विश्वास गर्ने होला है राजै। रूपन्देहीको सैना महिनामा देशकै सबैभन्दा लामो 54 किलोमिटरको चक्रपथ निर्माणले लियो गति। गौरवको आयोजना निर्माणमा बजेटको अभाव हुन नदिने पालिकाको प्रतिबद्धता। जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। पालिका खबर अब विस्तारमा। भनाइको अनर्थ नलागेमा नेपालीमा एउटा उखान प्रख्यात छ। त्यो हो जो होचो उसकै मुखमा घोचो। अर्थात् दुर्बललाई नै सबैले पेल्छन्, हेप्छन्। उखान व्यक्तिसँग जोडिए पनि यसको अर्थले भने ताप्लेजुङवासीलाई घोचिरहेछ। अगुल्टोले पोलेको जस्तै भएको छ ताप्लेजुङको दोभानवासीलाई। 1994 सालदेखि आगोको लपकाले सप्काएको ताप्लेजुङमा पुनः फागुन 18 गते भीषण आगलागी भयो। छेउमै खोला छ तर पनि निभाउन सकिएन। वर्षेनी आगोले निरन्तर प्रहार गरिरहेको ताप्लेजुङमा बारुणी यन्त्र नहुँदा आगो निभाउन कठिन हुँदा रबौंको क्षति हुन पुग्यो। 1 महिना बित्न लाग्दा पनि अझै आगोले निम्त्याएको क्षतिलाई पूर्ति गर्न सकिएको छैन। दोभानवासीलाई सरकारको अपेक्षामा बसिरहेका छन्। ताप्लेजुङबाट पालिका खबरदाता खगेन्द्र अधिकारीको एक रिपोर्ट। यी दृश्य देखाउँदा पनि मन कुडिन्छ। ताप्लेजुङको दोभानवासीले भोगेको पीडा न त दृश्यमा देखाएर नै सम्भव छ, न त शब्द र वाक्यमा लेखेर नै। बस यिनीहरूको पीडा कसैले सुनि नसक्नुको छ। दोभान बजारमा फागुन 18 गते बिहान आगलागी भयो। सदरमुकाम फुङलिनपछि जिल्लाकै दोस्रो ठुलो बजारका रूपमा रहेको मेरिङदेन गाउँपालिका 3 खामलुङको दोभान बजारका 50 घर पूर्ण रूपमा जलेर नष्ट भए। 50 घरमा डेरा गरी बस्ने 22 परिवार सहित 63 परिवार विस्थापित बने। आगो निभाउन फुङलिङ नगरपालिकाको बारुणी यन्त्र, एक्सकाभेटर सहित उपकरण प्रयोग गरियो। एकातर्फबाट तमोर नदी र अर्कातर्फ मौवा खोला बगिरहँदा पानीको प्रयोग गर्न स्थानीय सरकार असफल भयो।
ताप्लेजुङका स्थानीय सरकारसँग आगलागी सम्बन्धी वास्तविक योजना नहुँदा आगो तत्काल निभाउन नसक्दा धेरै क्षति हुन पुग्यो। वर्षेनी आगोको लपेटामा परेर सयौं परिवार घरबार विहीन बनेका छन् भने करोडौं बराबरको क्षति बेहोर्नु परेको छ ताप्लेजुङले। तर एकमात्र बारुण यन्त्रले त्यस्तो आगो निभाउन कसरी पो सकिन्थ्यो र? जे हुनु थियो त्यो त भइसक्यो। त्यसलाई कोट्याएर कुनै समय बर्बाद गर्नुको तुक दोभानवासीले देखेका छैनन्। अहिले उनीहरू आफूलाई पुनः उभ्याउने प्रयासमा छन्, तर सामर्थ्य यतिले कहाँ पुग्छ र? यस्तै समयमा काम लाग्ने हुँदा नै 3 तहको सरकार बनाइएको हो। बिस्तारै यसलाई जुरमुर्याउन हातेमालो त गर्नु नै छ। अझ दोभानवासीको अपेक्षा सरकारसँग पनि धेरै छ। दोभानवासीको दैनिकी ठिक दृश्यमा देखाए जस्तै छ। घरका भग्नावशेष पन्छाउनमा रात दिन एक हुँदैछ। सुन्दर बजार नै कुरूप हुँदा ताप्लेजुङवासीको आँखा त रसाए नै सिङ्गै मुलुक नै दोभानको सौन्दर्यमा पुगेको अपूरणीय क्षतिप्रति दुखी छ। तर सम्हालिएका छन् दोभानवासी। गृह मन्त्रालयले दिएको सुरुवाती सहयोग अर्थात् टेन्टमा कोचिएर बसेर भए पनि पुनः उठ्ने प्रयत्न गरिरहेका छन्। फेरि टहरा लगाउने काम सुरु गरिएको छ। यिनी गुरु पौडेल आगलागी पीडित हुन्। जे भयो भयो त्यसलाई बिर्सिएर अघि बढ्ने सामर्थ्य उनले देखाएका छन्। तर तीनै तहसँग उनको आश छ। उनीसँगै यिनी टङ्क खतिवडा पनि फेरि उठ्न व्यावसायिक कर्जा र पुनर्वासका लागि सहयोग गर्न सरकारसँग माग गर्छन्। अब हामीलाई त अब यो विपदको अवस्थामा सरकारले हाम्रो व्यवसाय स्थापना गर्नको लागि अलिकति हामीलाई दीर्घकालीन सहुलियत ऋणहरू चाहिँ हामीले आवश्यकता महसुस गरेका छौँ। ठिकै छ, हामीलाई जुन सहयोगको अपेक्षा थियो हामीले त्योभन्दा पनि राम्रै सहयोग प्राप्त भएको सङ्घीय सरकारबाट चाहिँ त्यही हो, हामीले अब स्थापनाको लागि केही सहयोग हुन्छ भन्ने नै हो। अब स्थानीय सरकारबाट चाहिँ अब आफ्नो स्रोत साधनले भ्याएसम्म त हामीलाई सहयोग प्राप्त भइरहेकै हामीले महसुस गरेका छौँ। यो जग्गाहरूलाई मूल्याङ्कन गरिरहेका छैन। यही जग्गालाई धितो राखेर चाहिँ हामीलाई होम लोनको व्यवस्था गरिदिनु पर्यो, व्यावसायिक कर्जा होम लोन दिनु पर्यो। स्थानीयको मात्र नभई स्थानीय सरकारका जनप्रतिनिधिको पनि त्यही माग छ। सोही मागलाई अघि बढाउने प्रक्रिया उनीहरू चालिरहेका छन्। अहिले हामीले यो निर्माणको क्रममा चाहिँ नि गाउँपालिकाले चाहिँ तत्काल चाहिँ नि नक्साहरू चाहिँ हिजै मात्रै पनि हामीले चाहिँ नि अब तयार गरिदिने भनेर चाहिँ नि हामीले सुरु गरिसकेका छौँ र अब त्यही अनुसारको हामीले संरचना बनाउँदा पनि एउटा मापदण्ड चाहिँ तयार गरिसकेका छौँ। गाउँपालिका पनि सक्रिय बनेको छ। पीडितलाई भूकम्प पीडितलाई जसरी नै सहयोग गर्ने वातावरण बनाउन गाउँपालिका पनि अहोरात्र खटिएको छ। जब यो भूकम्प पीडितको भयो नि पुनर्निर्माण, अब कसो गर्दा हुन्छ, कुन मन्त्रालयमा जाँदा हुन्छ, कसरी पहल गर्दा हुन्छ होइन, हामीले चाहिँ पुनर्निर्माणतिर नै पहल गर्दैछौँ। त्यसलाई प्रदेश सङ्घतिर पठाउने, प्रोसेस अगाडि बढाउने, अब अलिकति सरसल्लाह सहयोग पनि लिने अनि अगाडि बढ्ने कि भन्ने। ताप्लेजुङको नाम लिएसँगै धेरैले सम्झने गर्दथे दोभान बजार। ताप्लेजुङले विकासमा फड्को मार्नु अघिदेखि नै दोभान बजारको इतिहास र सौन्दर्य फरक थियो। धेरैका लागि यो बजार नै सुगम हुन्थ्यो। घर जमिन नभनी व्यवसायका लागि यहाँ करोडौँको लगानी भएको थियो। तर क्षणभरमै ती सबै खरानी भए। पीडा त कति हो कति भन्न सकिँदैन। तर ती पीडालाई बिर्सिएर शोकलाई शक्तिमा बदलेर पुनः बजारलाई पुरानै स्वरूपमा उठाउन खोज्ने दोभानवासीको साहसलाई सलाम छ। अब पुनः सोही प्रकृतिको घटना नदोहोरिन तीनै तहका सरकार गम्भीर हुन भने आवश्यक छ। जग्गा आफ्नो त हो, तर के गर्नु, लाल पूर्जा अर्कैको हातमा छ। तपाईलाई लाग्ला यस्तो पनि हुन्छ भनेर, तर भयो। नवलपुरका सुकुम्बासीले लामो समयदेखि बसोबास गर्दै आएको जग्गाको लाल पूर्जा उनीहरूसँग होइन, अरूसँगै छ। लाल पूर्जा पनि तिनैको हातमा छ, जो गाउँका टाटा बाठा हुन्, स्थानीय नेता हुन् वा अगुवा हुन्। न त उनीहरूसँग झगडा गर्न सक्छन् सुकुम्बासी, उनीहरूलाई सरकारले पनि अहिलेसम्म हेरेको पाइँदैन। नवलपुरबाट पालिका खबरदाता रामकुमार श्रेष्ठको एक रिपोर्ट। नवलपुरको हुप्सेकोट 3 अर्थात् साबिक देउराली गाविसको वडा नम्बर
3 र 4 मा बेलाहानीदेखि गिरुवारी हुँदै जुल्पीटारसम्म सुकुम्बासीले जंगल फाँडेर बसोबास सुरु गरे। पटक पटक प्रहरी, सुरक्षा निकाय, वन कार्यालय सम्बन्धित निकाय मिलेर बस्ती उठाउने, बस्तीमा आगो लगाउने गरे। तर अहिले जसले आफ्नो जग्गा भनेर खनजोत गरेर बसेका थिए त्यही ठाउँमा अर्कैले जग्गामा दाबी गर्दै लाल पूर्जा लिएर आउन थालेपछि सुकुम्बासीको बिचल्ली भएको छ। हामीले 34-35 सालदेखि काम गर्दै आएको यो जग्गा आफैले खनजोत गरेर, अनि अहिले चाहिँ अलि ठुला नेताहरूले चाहिँ यो अर्कैको जग्गा हो, यो छोड्नुपर्छ, यो अर्कैको नामको छ भनेर सुन्नमा आहा। तर हामीले चाहिँ जति जोतभोग गरेर त्यो हाम्रो माग चाहिँ जति हामीले जोतभोग गरेर अहिलेसम्म खेतीपाती लागेर त्यो आफ्नो नाममा पूर्जा पाम भन्ने हाम्रो यही धारणा छ। हामी चाहिँ 34-35 सालबाट चाहिँ हामी चाहिँ जोतभोग गरेर बसिहेर्नुहोस्। बस्दाखेरि चाहिँ यो भूमाफीहरूले के गरे भनेदेखि चाहिँ परासी दुर्घटनामा बसेर पूर्जा चाहिँ आफ्नो नाममा, आफ्नो नातागोटाको नाममा पूर्जा चाहिँ दिए। अनि जुन कमाइ गरे बस्नेलाई 1 कट्ठा 2 कट्ठा भाइ पूर्जा दिएनन्। 200 बढी सुकुम्बासी मध्ये केहीको हातमा लाल पूर्जा भए पनि अधिकांश असली सुकुम्बासीको हातमा अझै लाल पूर्जा आएको छैन। कतिपय वास्तविक सुकुम्बासीले आफूले जोतभोग गरे अनुसार त कतिपयलाई 1 देखि 3 कट्ठासम्म जग्गा दिएर मुखटालले काम गरेर बाँकी गाउँका टाठाबाठाले जग्गा लिएको गुनासो गर्छन्। अहिले जुन उपसीकोट देउराली 3 ग भनेको एरियालाई समेत लिएर बाउन्डरी भयो। त्यसपछि त्यति बेला 38 सालमा त्यो त्यति बेला आयोग सफल हुन सकेन। त्यसपछि फेरि अर्को आयोगले 40 सालमा फेरि केही 10 कट्ठामा चित्त बुझाउँछौँ भनेर फेरि त्यही जग्गालाई 38 सालको बाउन्डरीलाई फेरि साँगुरो बनाएर अलि माथि थोरै जग्गामा चाहिँ फेरि अर्को बाउन्डरी गरेर 41 सालमा जग्गाको 40 देखि 42 सालसम्ममा जग्गा छानबिन हुने, त्यसपछि बाउन्डरी गर्ने, कुपन वितरण गर्ने र जग्गा वितरण गर्ने गर्दासम्म 42 सालसम्म त्यो 3 वर्ष लागेको थियो। 30 वर्षदेखिको यहाँको विवाद अझै सुल्झिन सकेको छैन। बिचौलियाका कारण खनजोत गर्ने र स्कुलको नाममा पैसा तिरेर जग्गा लिने तर अहिले उपभोग गर्न नपाउने दुवै पक्ष अन्यायमा परेको कतिपयको ठहर छ। हातमा लाल पूर्जा हुनेले जग्गा जोतभोग गर्न नपाउने, जोतभोग गर्नेको हातमा लाल पूर्जा नहुने यहाँको प्रमुख समस्या हो। यस विषयमा वडा कार्यालयबाट बुझ्ने काम भइरहेको गाउँपालिकाले जनाएको छ। वडा अध्यक्षमा अब यति बेला नेपाल सरकारले भूमिहीन आदिवासी जनजाति सबै सुकुम्बासीहरूलाई समस्या समाधान गर्नको निमित्त जुन आयोग बनेको छ, आयोगको रुल अनुसार हाम्रा वार्ड नम्बर 3 का अब बसोबासी मित्रहरू अलि आत्तिएको जस्तो मैले अनुभव गरिरहेको छु। अब उहाँलाई म के भन्न चाहन्छु भने अब अन्यायमा कोही पनि पर्नु हुँदैन, अन्यायमा कोही पनि पर्नु हुँदैन। अब उहाँहरू साँच्चै उहाँले पनि न्याय पाउनुपर्छ। झन्डै 100 बढी बिघा जग्गा अहिले विवादित अवस्थामा छ। जग्गाको उपभोग एउटाले गर्ने र लाल पूर्जा अर्कोको नाममा भएपछि स्थानीयले वडा कार्यालयमा जग्गाको सामूहिक रूपमा रोक्का समेत गरेका छन्। पालिका खबर बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले पूर्वाधार विकासमा स्थानीय सरकारले गरेको काम तपाईलाई कस्तो लाग्छ भनेर विभिन्न जिल्लाका स्थानीयलाई सोधेका छौं। हेरौं के भन्छन् उनीहरू। बुद्धिबहादुर कुमार हो। भौतिक संरचनाहरू त त्यति सन्तोषजनक लाग्दैन है। अब त्यहाँ लापरवाहीहरू छ, यताउता भने जस्तो सेवा सुविधा पनि राम्रो छैन। त्यो भएको हुनाले त्यस्तै लाग्छ मलाई। सजिलो सेवा पाउन गाह्रो छ। सजिलो सेवा त्यतिको उपलब्ध छैन क्या। र स्थानीय सरकारको र केन्द्रीय सरकारको अलिकति कोअर्डिनेसनमा थोरै फरक पर्न गयो र स्थानीय सरकारलाई अलिकति अधिकार उनीहरूले दिने र पैसा दिने भनेदेखि यो के अरे केन्द्रीय सरकारले अलिकति पैसा बढाइदिने भनेदेखि स्थानीय सरकारले गर्न निकै कर पर्छ। यहाँ मात्र होइन, हाम्रो अधिराज्यभरि करिब करिब उनीहरूलाई विकास गर्नको निमित्त सबै असाध्य अग्रगतिमा गइराखेका छन्। स्थानीय सरकारमा चाहिँ बजेट छुटिएको हुन्छ, 100% 100% चाहिँ छुटिएको हुन्छ। तर काम भनेको चाहिँ समग्रमा हेर्दाखेरि खोटाङ जिल्लाको हकमा हेर्दाखेरि 25% भएको देख्छु र 25% हुँदै गर्दाखेरि सन्तोषजनक चाहिँ छैन। पालिका वार्ड कार्यालयबाट जुन हाम्रो भौतिक पूर्वाधार सम्बन्धी आउँछन् कार्यक्रमहरू
तिनीहरू चाहिँ एकदम धेरै राम्रोसँग चलिरहेको राम्रै छ, सन्तुष्टै छौँ। प्रकार से मांगा जाता है नगर पालिका से, वाड़ा कार्यालय से, हमारे का उस हिसाब से काम किया जाए, उस हिसाब से हमें संतुष्टि है। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसैगरी विश्राम अघि मूल खबर। आफै उठ्न खोज्दैछ आगलागीले सखा पारेको ताप्लेजुङको दोभान बजार। टेन्टमा बसेर टहरा बनाउँदै पीडित, भूकम्प पीडितलाई झैं सहयोग गर्न माग। सुकुम्बासीको नाममा गैर सुकुम्बासीले हडपे जग्गा, अर्कैले लालपूर्जा लिएर आउन थालेपछि सुकुम्बासीको बिचल्ने। मेलमिलापकर्ता उत्पादनमा जुट्यो सूर्यविनायक नगरपालिका। 17 जनालाई विवाद मिलाउने तालिम। फाटेका मन सिलाउन न्यायिक समितिसँग हातेमालो गर्दै भक्तपुरका स्थानीय। काम लागेन न्वार्कका वैज्ञानिकले दिएको बिउ। कृषि प्राविधिकले सिफारिस गरेको बिउले पनि खेत बाँझै। वाक्क दिक्क बनेपछि मोरङका कृषक भन्छन् कसको विश्वास गर्ने होला है राजै। रूपन्देहीको सैना महिनामा देशकै सबैभन्दा लामो 54 किलोमिटरको चक्रपथ निर्माणले लियो गति। गौरवको आयोजना निर्माणमा बजेटको अभाव हुन नदिने पालिकाको प्रतिबद्धता। जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। सानो विषयले पनि सम्बन्धमा चिसो बनाउन सक्छ, जसले सम्बन्धलाई बिछोडको अवस्थासम्म घिसारेर लैजान्छ। तर फाटेको मन सिलाउन पनि सकिन्छ। विवाद समाधान गर्ने अनेक उपाय पनि छन्। तिनै विभिन्न उपायमध्ये सर्वोत्तम उपाय भनेकै मेलमिलाप हो। मुद्दा वा विवादित पक्षका बीच रहेको विवादमा मान्य सहमतिमा पुग्न निष्पक्ष बन्ने पात्र मेलमिलापकर्ता हुन्। यस्तै मेलमिलाप गराउने पात्र अहिले भक्तपुरको सूर्यविनायक नगरपालिकाले उत्पादन गरिरहेको छ। भक्तपुरबाट पालिका खबरदाता विपना मुसिखवालको एक रिपोर्ट। कुनै पनि सम्बन्ध टिकाउन विश्वास अनि भरोसा चाहिन्छ। जब कुनै विश्वास र भरोसा टुट्न थाल्छ त्यो सम्बन्ध बिग्रदै जान्छ अनि त्यही सम्बन्ध बिस्तारै विवादमा परिणत भई अदालतको यात्रा तय गर्दछ। भक्तपुरको सूर्यविनायक नगरपालिकाले त्यस्ता सम्बन्धलाई पुनर्मिलन गराउनको लागि मेलमिलापकर्तालाई उच्च स्तरको तालिम दिएको छ। नगरपालिकाले प्रत्येक वडाबाट एक जना र नगरपालिकाको तर्फबाट 5 जना र बाँकी थप गरी 17 जनालाई मेलमिलाप सम्बन्धी उच्च तहको तालिम दिएको हो। तालिम लिइसकेपछि मेलमिलाप सम्बन्धी कार्य सञ्चालन गर्ने विश्वास सहभागीको छ। अबको दिनमा विवादको विषय मात्र होइन, फाटेको मनलाई समेत सिलाउने विश्वास उनीहरूमा छ। कसरी मेलमिलाप गराउनुपर्छ भन्ने त्यति तरिका थाहा थिएन। अहिले चाहिँ मेलमिलाप गराउँदाखेरि चाहिँ मान्छेहरूको दुखेको मनहरू कसरी मिलाउने अनि उहाँहरूलाई कुन कुरामा विवाद परेको छ त्यो विवाद को विषय दुईजनासँगै पक्षहरूबाट सोधेर उहाँहरूबाट नै समाधान विकल्पहरू खोजेर त्यसरी हामी सहमति गराउँदो रहेछौँ। मेलमिलापकर्ताको काम भनेको चाहिँ निर्णय गर्ने। हामीले यो तालिम लिँदाखेरिको नयाँ अनुभव के भयो भने हिजोसम्म हामीले जुन मेलमिलाप गराउँदाखेरि चाहिँ दुई पक्षलाई राखेर गर्दाखेरि उहाँहरूलाई कतिपय ठाउँमा हामीले दबाब दिन्थ्यौँ, कतिपयलाई भन्न यसो गर भनेर सम्झाउँथ्यौँ। भने यो मेलमिलाप तालिम लिकन हाम्रो नयाँ अनुभव चाहिँ के भयो भने उहाँहरूलाई चाहिँ हामीले दबाब दिने होइन रहेछ। पहिला उहाँहरूको भित्री के छ भित्री कुरा लिएर उहाँहरूको केमा चित्त नबुझाइ छ त्यो बुझ्यो।
न्यायिक समितिले यसअघि पनि 74 जनालाई मेलमिलाप सम्बन्धी तालिम दिइसकेको छ। तालिमले न्यायिक समितिलाई कार्य सम्पादन गर्न सहज भएको पालिकाको दाबी छ। उच्च तहको तालिमबाट वडा तहसँगै नगरमा पनि मेलमिलाप केन्द्र स्थापना गर्ने योजना नगरपालिकाको छ। मेलमिलाप केन्द्र स्थापना गरेसँगै वडा स्तरको समस्या वडामै सीमित हुने र सहज रूपमा कार्य गर्न सकिने विश्वास न्यायिक समितिको छ। हाम्रो नगरपालिकाभित्र भएका समग्र जनताहरूलाई सुख खुसी दिन सक्नुहुने समृद्ध हो। यसको लागि सूर्यविनायक नगरपालिकाभित्र न्यायिक समिति छ। न्यायिक समितिमा अहिलेसम्म जो जनताहरूले आफ्नो समस्याहरूलाई समाधान गर्ने ठाउँ एउटा रोज्नु भएको छ। त्यो रोज्दै सिंहदरबारको अधिकार घर घरमा भने झैँ हामीले अब ओडाबाट न्यायिक समितिसम्म पनि जनताहरूलाई धाउन नपर्ने किसिमको ओडाको समस्या ओडामै समाधान गर्ने किसिमले हामीले झन्नै 74 जना मेलमिलापकर्ता तयार गरेका छौँ। हालसम्म न्यायिक समितिमा दर्ता भएको मुद्दाहरू जम्मा दर्ता भएका मुद्दा 180, फर्छुट मुद्दा 120, मेलमिलाप 34, अदालतमा पठाएको 25, जिम्मेवारी सरेको 51। स्थानीयमा विवाद भई ठूलो रूप लिएर अदालतसम्म जाँदा दुवै पक्षको धेरै पैसा खर्च हुने गर्दछ। यसका साथै धेरै झन्झटिलो हुने गर्दछ। त्यसैले पनि स्थानीय स्तरमा विवाद मिलाउन आवश्यक छ। दुवै पक्षको कुरा बुझेर समानुपातिक रूपमा मेलमिलाप गर्न सक्ने विषयमा 5 दिन तालिम दिएको छ। तालिममा मेलमिलापकर्तालाई दुवै पक्षको विवाद मात्र नभई भावना चाहनाको कदर गरी मेलमिलाप गराउने तालिम दिएको प्रशिक्षकको दाबी छ। सम्बन्धीको एडभान्स तालिम हो। अहिले नेपालको संविधान 2072 को धारा 217ले हरेक स्थानीय सरकारमा न्यायिक समितिको व्यवस्था गरेको छ र हरेक न्यायिक समितिको मार्फतमा मेलमिलाप केन्द्रहरू स्थापना गर्ने र त्यहाँ मेलमिलापकर्ताहरू मार्फत चाहिँ स्थानीय स्तरका विवादहरू स्थानीय स्तरमै मिलाउने खालको एउटा प्र्याक्टिस छ। त्यसैले अब यो मेलमिलापकर्ताहरूलाई चाहिँ कसरी यो गाउँघरका विवादहरूलाई मेलमिलाप गराउने भन्ने विषयमा हामी बढी केन्द्रित भयौँ। विशेषतः अदालती मुद्दाका सन्दर्भमा मेलमिलाप पद्धतिको सुरुवात भएको धेरै लामो समय भएको छैन। अदालती प्रक्रियामा आएका मुद्दामा औपचारिक रूपमा मेलमिलाप गरी टुङ्गो लगाउने कार्य 2060 सालदेखि सुरुवात भएको हो। न्यायमा सहज पहुँच कार्यक्रम अन्तर्गत अदालतभित्रै मेलमिलाप केन्द्र स्थापना गरी 2062 सालदेखि सर्वोच्च अदालतबाट परीक्षणका रूपमा अगाडि सारिएको थियो। अहिले स्थानीय तहले यसरी नै मेलमिलाप गराउने गरी मानव संसाधन उत्पादन गर्दै आएका छन्। भन्नलाई त नेपाल कृषि प्रधान देश हो, अर्थात् नेपालमा सबैभन्दा धेरै मानिस कृषि कर्ममा आबद्ध छन्। त्यसो हो भने कृषिमा राज्य पनि थुप्रै लगानी गरेको हुनुपर्ने हो। तर बोलाइ र गराइमा तात्विक भिन्नता छ। यतिसम्म कि कृषकलाई वितरण गरिने बिउ नै काम नलाग्दा फसल नै हुँदैन। आयातित बिउको क्षमता नेपालको माटो अध्ययन बिना नै बिउ वितरण गर्दा लाखौंको क्षति कृषकले बेहोरिरहेका छन्। तर उन्नत जातको बिउ बिजन नपाउँदा कृषकको खेतीबाली फस्टाउन छोडेको छ। न त वैज्ञानिकले नै अध्ययन गरेर बिउ वितरण गर्छन्, न त सरकारले नै ध्यान दिन्छन्, जसको मारमा किसान हरेक वर्ष पर्ने गरेका छन्। मोरङबाट पालिका खबरदाता उत्तम पोखरेलको एक रिपोर्ट। मोरङको सुन्दर हरैसा नगरपालिकाले 6000 किलोग्राम गहुँको बिउ अनुसन्धान केन्द्रबाट ल्याएर कृषकलाई 50% अनुदानमा दियो। कृषि अनुसन्धान परिषद तरहराबाट ल्याएको गहुँको बिउमा दाना नै लागेन। 4 जातको गहुँ बिउ मध्ये तिलोत्तमा जातको गहुँको बिउमा दाना नलागेका कारण कृषक मार्कामा परेका छन्। हामीले नगरपालिकाबाट ल्याएको बिउ तराराको हो भनेर दिनुभएको उहाँहरूले। बिउको नाम चाहिँ तिलोत्तमा नाम गरेको बिउ हो। यो हामीले योभन्दा अगाडि लगाएको थिएनौँ। हामीले घरको बिउ राखेर लाउँदाखेरि मजाले आम्दानी भएको थियो, उब्जनी भएको थियो। यसपालि हामीले यो बिउ राम्रो हो भनेर उहाँहरूले दिनुभयो। धेरै उत्पादन गर्न खोजेको जिरोमा आयौँ हामीले। यस्तो भयो अवस्था। यो तराराको बिउ भनेर उहाँहरूले दिनुभएको तराराकै बिउ हो। यो क्षेत्रफल त अब कसैले एक बोरा लगाएको सबैले ल्याएको, कसैले 10 कट्ठामा, कसैले 1 बिघामा हो। त्यस्तै छ हाम्रो क्षेत्रफल चाहिँ। मेरो चाहिँ 11 कट्ठामा छ। तिलोत्तमा जातको 1000 किलो बिउ वितरण गरिएको थियो। 1000 किलो गहुँको बिउ 12.5 बिघामा लगाउन मिल्छ। गहुँको बोट राम्रो दिखे पनि दाना लागेको छैन। कृषि क्षेत्रका विज्ञले नै सिफारिस गरेको बिउ नफल्दा कृषक चिन्तित छन्। समयमा मल बिउ अभाव खेपेका कृषकले राज्यबाट अनुदानमा पाएको बिउबाट आम्दानी लिन नसकेपछि राज्यबाट क्षतिपूर्ति पाउनुपर्ने माग कृषकको छ। पालिकाबाट गएर बिउ लिएर आएपछि
13 कट्ठा माटामा प्रयोग गरेको छ अरे। अब बिउ हानेपछि नउम्रेको होइन, उम्रेको हो, राम्रै उम्रेको देखिन्छ होइन। पछाडि दाना बाला लागेको हो, बाला पछि गएर चाहिँ दाना चाहिँ भित्र पसेन, नपसेपछि फेरि हामीले चाहिँ वाडलाई ल्याएर वाडध्यक्षलाई राखेर कुराकानी गऱ्यौँ। वाडध्यक्ष ल्याएर हेर्नुभयो। वाडध्यक्षले के भन्नुभयो भने ठिकै छ, तपाईँहरूको नोक्सान भएकै हो, त्यसको क्षतिपूर्ति सरकारले अथवा नगर प्रमुखले अथवा कृषि संस्थानले केही दिएला। चाहिँ हामीले अब नगरपालिकाले दिएको 50% डिस्काउन्टमा रातबाट ल्याएको हो र जो नगरपालिकाको बिउ नगरपालिकाले चाहिँ तलबाट ल्याएको रहेछ। अनि त्यो हामीले चाहिँ लगाएको तिलोत्तमा जातको गहुँको बिउ लगाएको हो। पहिला त्यही ठाउँमा घरको बिउ लाउँदाखेरि राम्ररी उब्जनी हुन्थ्यो, तर यो तिलोत्तमा जातको बिउ ल्याएर यसपालि सरेको। तर अहिलेसम्म राज्यले सिफारिस गरेको बिउ रोपेर फल फलाउन नसकेका किसानको माग सम्बोधन हुन सकेको छैन। कसले क्षतिपूर्ति दिने भन्ने अन्यल छ। एउटा सरकारी कार्यालयले अर्को सरकारी कार्यालयबाट बिउ ल्याएर दिए पनि त्यसको क्षतिपूर्ति कसले दिने भन्ने अन्यल छ। राज्यले किसानका गुनासा सुने पनि सम्बोधन भने गर्न सकेको छैन। अस्ति भर्खरै पनि मैले मकै बाली अनुसन्धान केन्द्र रामपुरबाट रामपुर 10 भन्ने मकैको हाइब्रिड ल्याएको थिएँ। त्यो पनि मलाई सन्तोषजनक लागेन। हामी कुनै पनि प्राइभेट सेक्टरबाट बिउ किन्दैनौँ र यो सुन्दर रहेछ। नगरपालिकाले अहिले 1 वर्ष अगाडिदेखि बिउ खरिद गर्दा तरारा कृषि अनुसन्धान केन्द्र, जुट अनुसन्धान केन्द्र, कृषि सामग्री संस्थान लगायतका र मकैको बिउ ल्याउँदा मकै बाली अनुसन्धान केन्द्र रामपुरबाट मात्रै खरिद गरेर किसानलाई दिँदा पनि किसानको क्षति भएकोमा मलाई पनि गुनासो लागेको छ। नार्का कर्मचारी भने बोरन तत्त्वको कमी भएकाले यस्तो भएको भन्दै तर्किरहेको छ। पछिल्लो समय कृषि अनुसन्धान केन्द्रले दिने गरेको बिउ बिजनमा पनि समस्या देखिँदै आएको छ। मूल बिउ भनेर कृषकलाई दिने गरेको बिउमै फल नलागेपछि नार्का वैज्ञानिकप्रति प्रश्न उठ्न थालेको छ। पालिका खबर बुलेटिनमा अब पालो पालिका टकको। आजको पालिका टकमा हामीसँग हुनुहुन्छ तेह्रथुमको लालीगुराँस नगरपालिकाकी उपमेयर तिला पोखरेल। उहाँसँग नगरको न्यायिक समितिका गतिविधि, विकास निर्माणमा नगरले गरेको पहल लगायतका विषयमा कुराकानी गर्दैछौँ। उपमेयरज्यू नमस्कार अनि स्वागत छ यहाँलाई पालिका टकमा। हजुर नमस्कार। उपमेयरज्यू, मैले सुरु गर्न चाहे स्थानीय तहहरूले मेयर या उपमेयर जोडेर सञ्चालन गरेकै कार्यक्रम प्रभावकारी नभएको गुनासो छ। तपाईको पालिकामा पनि मेयरसँग किसान लगायतका कार्यक्रम प्रभावकारी नभएको गुनासो छ। किन होला उपमेयरज्यू, बताइदिनुस् न। अब यो चाहिँ अलिकति हाम्रो पालिकामा चाहिँ अब किसानसँग मेयर उपमेयरको कार्यक्रम भनेको चाहिँ अलि बजेट अलिकति थोरै भएको कारणले हैन भने जस्तो अलि प्राथमिकता चाहिँ जस्तै अब व्यक्तिगत फर्महरूले अलि समूहगतहरूले मात्रै पाएको भन्ने चाहिँ अलिकति गुनासो आएको छ। अब अरूमा त त्यस्तो गुनासो हुनु नपर्ने हो मैले बुझे अनुसार चाहिँ। व्यक्तिगत फर्महरूले चाहिँ हामीले मेयरसँग किसान कार्यक्रमको बजेट हामीले नपाएको भन्ने गुनासो छ हैन। अरूमा त अब अरू त समूहगत रूपमा त उहाँहरूले पाइराख्नु भएको छ, थोरै बजेट भएको कारण गुनासो भएको हुन्छ। हजुर उपमेयरज्यू, अलिकति फरक प्रश्न गर्न चाहे यहाँलाई मैले। मेयर भएपछि उपमेयरको काम छैन, न्यायिक समिति बाहेकमा उपमेयरको भूमिका छैन भन्ने सुनिन्छ। उपमेयरले नगरका राजनीतिक बाहेक कस्ता प्रशासनिक कामको नेतृत्व गर्छन् उपमेयरज्यू? अब त्यसमा त नगरको कामको बाहेक त अब योजना अनुगमन भयो हैन, राजस्व परामर्श समितिको अनि अब विभिन्न सङ्घ संस्थाहरू अलि महिलाका कार्यक्रमहरू धेरै गरिन्छ। अब आफ्नो आफ्नो अधिकार क्षेत्र अघि पनि भने मैले हैन, अधिकार आफ्नो छ, तर त्यस्तो कुरा चाहिँ हो जस्तो लाग्दैन के मलाई चाहिँ। गरिन्छ नि अनुगमनहरू धेरै पाटो छ, जिम्मेवारी न्यायिक समितिको पाटो छ, धेरै कुराहरू छ त उपमेयरको पनि। जस्तै तपाईलाई मैले यसमै सोध्न चाहे उपमेयरज्यू, तपाईँ एउटा महिला भएको हिसाबले पनि तपाईँ निर्वाचित भएर आइसकेपछि चाहिँ यो महिला सशक्तिकरणको क्षेत्रमा चाहिँ के कस्ता काम गर्नुभएको छ यहाँले? महिला सशक्तिकरणको क्षेत्रमा चाहिँ हामीले अब विभिन्न सिपमूलक तालिमहरू हामीले जस्तै ढाका बुनाई, स्वेटर बुनाई अनि सिलाइ कटिङको तालिमहरू चाहिँ
अनि महिलाहरूलाई चाहिँ अब जनचेतना अभिवृद्धि, क्षमता विकास सम्बन्धी, सिप विकास सम्बन्धी विभिन्न कामहरू हामीले गरिरहेका छौँ। थोरै बजेटको चाहिँ धेरै चाहिँ हाम्रो बजेटको छैन। उहाँहरूलाई चाहिँ अब व्यावसायिक रूपमा चाहिँ उद्यमी बनाउनको निम्ति चाहिँ हामीले काम गरिरहेका छौँ। हजुर, अलिकति पालिकाको पूर्वाधार विकासको पनि कुरा गरौँ। यो 3.5 वर्षमा तपाईहरू आएपछि पूर्वाधार विकासमा नगरले के काम गर्यो बताइदिनुस् न उपमेयरज्यू। पूर्वाधार विकासको त अब गर्न धेरै गरिएको छ। अब हाम्रो चाहिँ एउटा नमुना सहर, यो 10औं नमुना सहरको रूपमा पनि 10औं नगरपालिका परेको हुनाले पूर्वाधार विकासको उसमा चाहिँ अब हामीले विभिन्न पर्यटक स्थलहरूलाई चाहिँ अब मर्मत गरेका छौँ हैन। अब दुर्गम क्षेत्रका चाहिँ बाटाहरूलाई हामीले चाहिँ मर्मत गरेर त्यसको स्तर उन्नतिको रूपमा चाहिँ गाउँमा चाहिँ हरेक किसिमका चाहिँ किसानहरूले उत्पादन गरेका चिजहरूलाई चाहिँ बजार निर्यात गर्नको निम्ति सहज रूपमा हामीले बनाएका छौँ। हजुर, उपमेयरज्यू म अन्तिममा छु, यहाँलाई सोध्न चाहे व्यवसायिक कृषि तपाईहरूको त नारा नै हो। कृषि र पशुपालन क्षेत्रमा पालिकाले कस्ता परियोजना अघि सारेको छ उपमेयरज्यू? पालिकाले त अब विभिन्न फर्महरूलाई कृषिको रूपमा चाहिँ व्यवस्थित गरेर उहाँहरूलाई चाहिँ रोजगारमूलक कार्यक्रमहरू गरिरहेको अवस्था छ हैन। उहाँहरूको फर्मको लागि चाहिँ अब बजेटहरू उहाँहरूको अनुगमन सहित अनुगमन गरेर हामीले उहाँहरूले पाउनुपर्ने कार्यक्षेत्रको भूमिका सहित निर्वाह गरेर चाहिँ उहाँको फर्मलाई व्यवस्थित गर्नको निम्ति 1 जना बराबर हामीले चाहिँ 1 लाख 2 लाख 5 लाखसम्म चाहिँ यसको फर्मको अवस्था हेरेर हामीले व्यवस्थापन गरेका छौँ। हजुर, हस्त उपमेयरज्यू, यो महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। अब अट्ने छन् सबैका खबर, यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। आफै उठ्न खोज्दैछ आगलागीले सखा पारेको ताप्लेजुङको दोभान बजार। टेन्टमा बसेर टहरा बनाउँदै पीडित। भूकम्प पीडितलाई झैं सहयोग गर्न माग। सुकुम्बासीको नाममा गैर सुकुम्बासीले हडपे जग्गा। अर्कैले लाल पूर्जा लिएर आउन थालेपछि सुकुम्बासीको बिचल्ने। मेलमिलापकर्ता उत्पादनमा जुट्यो सूर्यविनायक नगरपालिका। 17 जनालाई विवाद मिलाउने तालिम। फाटेका मन सिलाउन न्यायिक समितिसँग हातेमालो गर्दै भक्तपुरका स्थानीय। काम लागेन न्वार्कका वैज्ञानिकले दिएको बिउ। कृषि प्राविधिकले सिफारिस गरेको बिउले पनि खेत बाँझै। वाक्क दिक्क बनेपछि मोरङका कृषक भन्छन् कसको विश्वास गर्ने होला है राजै। रूपन्देहीको सैना महिनामा देशकै सबैभन्दा लामो 54 किलोमिटरको चक्रपथ निर्माणले लियो गति। गौरवको आयोजना निर्माणमा बजेटको अभाव हुन नदिने पालिकाको प्रतिबद्धता। जनजनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्ने छ सबैको खबर, यो हो पालिका खबर। नेपालको सबैभन्दा लामो चक्रपथ निर्माण गरिँदैछ, तर त्यो चक्रपथ उपत्यकामा होइन। लुम्बिनी प्रदेशको रूपन्देहीमा लामो चक्रपथ धमाधम बन्दैछ। रूपन्देहीको सैना मैना नगरपालिकामा निर्माण भइरहेको चक्रपथले निम्न र मध्यम वर्गका जनतालाई सहरको मूलधारमा समावेश गर्ने अपेक्षा लिएको छ। नगरको आर्थिक र सामाजिक विकासका लागि यो आयोजना वरदान साबित भएको छ। निर्माणको सुरुवाती चरणमा सशंकित बनेका नगरवासी सडक फराकिलो बनेपछि अहिले दङ्ग छन्। रूपन्देहीबाट पालिका खबरदाता चन्द्रकान्त खनालको एक रिपोर्ट।
रूपन्देहीको सैनामैना नगरपालिकाका सबै वडाहरूलाई समेट्ने गरी नगरकै गौरवको आयोजनाको रूपमा रहेको 55 किलोमिटरको चक्रपथ निर्माणको काम धमाधम भइरहेको छ। सङ्घीय सरकारको करिब 46 करोडको लगानीमा आयोजना निर्माण थालिएको हो। पहिलो चरणमा 38 करोड बजेटको निर्माण सम्झौता भएको छ। करिब 70 करोडको लागतबाट चक्रपथले पूर्णता पाउनेछ। देशभरका स्थानीय तहमध्ये सैनामैना नगरपालिका चक्रपथ निर्माण गर्ने पहिलो स्थानीय तह भएको छ। अहिले 30 किलोमिटर सडक कालोपत्रे गर्न सुरु गरिएको छ। एउटा सैनामैना नगरपालिकाको गौरवको योजनाको रूपमा मेरुदण्ड सडकको रूपमा एउटा सैनामैना चक्रपथ निर्माणको कार्यलाई एउटा महत्त्वपूर्ण उपलब्धि विकास उपलब्धिको रूपमा अगाडि बढाएको छ। एउटा योजना हस्तान्तरित भएर आउँदा प्रदेश सरकारको भौतिक पूर्वाधार मन्त्रालय मार्फत कार्यान्वयनमा गएको यस सडक 78 सालको पौषसम्ममा सम्पन्न हुनेछ भने यस वर्षभित्र 22 किलोमिटर DBSD कालोपत्रे 6वटा पुलको शिलान्यास भएर निर्माण कार्य आरम्भ र बाँकी 35 किलोमिटर सडक स्तर उन्नत भइसक्नेछ। सङ्घीय सरकारको सशर्त सहित अनुदानको बजेटमा निर्माण भइरहेको चक्रपथ प्रदेश सरकारको मातहतमा छ। चक्रपथले सैनामैनाका 70% नागरिकलाई प्रत्यक्ष रूपमा लाभ दिनेछ। बस्ती बजार र खुला क्षेत्रलाई जोड्दै निर्माण भइरहेको चक्रपथले सैनामैनाका कृषियोग्य भित्री गाउँको उत्पादन सहरमा सजिलै ल्याउन मद्दत गर्नेछ। नागरिकले यातायातको सहज सुविधा समेत पाउनेछन्। हामीलाई धेरै सुविधा भएको छ। अब कृषि क्षेत्रमा पनि धेरै सुविधा भएको छ। अब खेतीपाती गरेर हामीले बाटोसम्म बजारसम्म पुर्याउन पनि धेरै गाह्रो भएको थियो। त्यो बाटोले गर्दाखेरि अब धेरै सुविधा भएको छ। यो बाटो सुरु भएदेखि जग्गाका मूल्याङ्कनहरू बढेको अनि अहिले यो बाटो यति यो चक्रपथ बन्दैन भने हाम्रो यो वडामा सहमत पनि यो सम्भव पनि थिएन। यो बाटो बन्ला पनि सम्भव पनि थिएन र कृषि विकास कृषिलाई पनि र जग्गाको मूल्य आवत जावत सबको सुविधा भएको छ। स्थानीय तहको चुनाव अघि नगरपालिकामा चुनावी नारा बनेको यो चक्रपथ निर्माणको 38 किलोमिटर खण्ड 2078 पुस मसान्तभित्र कालोपत्रे गर्ने लक्ष्य छ। चक्रपथमा पर्ने नदीमा पुल निर्माण सम्पन्न भइसकेको छ। तपाईँको बाटोको स्तर उन्नति छ। नाली सहितको सम्बन्ध तपाईँको 34 फुटे बाटो बनाएका छौँ। स्पष्ट देख्न सकिन्छ। यो हिजोको अवस्था गोरेटो बाटो अवस्था थियो, बन्द्रा भुजनी अवस्था थियो भने हाइवेदेखि पश्चिम दोस्रो बाटोको रूपमा विस्तार भएर यहाँको मान्छेको यहाँको किसानहरूको बजार भाउदेखि लिएर आर्थिक आम्दानीको कुरा भयो, त्यहाँको जग्गाको मूल्यको कुरा भयो, यहाँ पुल कल्पटहरूको कुरा भयो, सबै भयो र यहाँको किन हाइवेभन्दा झन् मान्छे बस्ती विकास चक्रपथमा बढी भएको अवस्था छ भने यो चक्रपथले सैनामैनाकै मुहार फेरेको अवस्था छ। चक्रपथ निर्माण सम्पन्न भएपछि सैनामैनाका सबै वडा सडकको पहुँचमा रहनेछन्। स्थानीयको उत्पादन सहरमा पुर्याउन सहज हुनेछ। हाल सैनामैना नगरपालिकामा चक्रपथ, ढल प्रशोधन केन्द्र निर्माण, ज्येष्ठ नागरिक ग्राम, लामिरह उच्च बाँध, कृषि उपज केन्द्र तथा खेल मैदान निर्माणको काम भइरहेको छ। पालिका खबर बुलेटिनमा अब पालो पालिकामा आज दिनभर कुन पालिकामा के भयो। सहकर्मी सन्तोष पोखरेलको साथमा पालिकामा आज। पर्वतको फलेवास नगरपालिकाद्वारा श्रमिकलाई पेन्सन परिचय पत्र बाँड्न सुरु। 40 जना श्रमिकले पाए पहिलो पटक पेन्सन पट्टा। हेटौँडा उपमहानगरपालिकाको न्यायिक समितिको आयोजनामा मेलमिलापकर्ताका लागि पुनर्ताजगी तालिम जारी। तालिम 11 चैतसम्म चल्ने। कास्कीको पोखरा महानगरपालिकामा सवारी पार्किङ गर्ने विषयमा विवाद। महानगरको टेन्डर विरुद्ध 4 नम्बर वडा कार्यालयले नै जारी गर्यो सूचना। म्याग्दीको दरबाङमा 27 चैतदेखि 3 वैशाखसम्म प्रथम मालिका महोत्सव आयोजना हुने। पर्यटन प्रवर्धनमा महोत्सवले सहयोग पुग्ने मालिका गाउँपालिकाको भनाई। जुम्लालाई लागु औषध मुक्त जिल्ला बनाउने अभियान सुरु। अभियान अन्तर्गत विद्यालयमा अध्ययनरत विद्यार्थीलाई लागु औषध दुर्व्यसन विरुद्धको कानुनी शिक्षा। रूपन्देहीको सियारी गाउँपालिकाद्वारा पशुपालक किसानलाई अनुदान रकम हस्तान्तरण। 50 जना किसानले पाए अनुदान। काठमाडौँ महानगरको राजस्व विभागद्वारा बजार अनुगमन गर्न सुरु। कर तिर्नेलाई धन्यवाद, नतिर्नेलाई कारबाहीको पत्र। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना भक्तपुर इकाइ कार्यालयबाट ललितपुरको कुञ्जसुम गाउँपालिका 1 चौघरेका किसानलाई कृषि सामग्री वितरण। 200 बढी किसानले पाए अनुदानमा सामग्री। काभ्रेको धुलीखेल नगरपालिकाको आयोजनामा काभ्रे भन्ज्याङमा पशु शिविर सम्पन्न। शिविरबाट पशुपालक किसान लाभान्वित।
धनुषाको बटेश्वर गाउँपालिकाका अध्यक्ष डम्बर बहादुर राउत 8 लाख घुस रकम फालेर भागेपछि निमित्त प्रमुख प्रशासकीय अधिकृत रुद्र नारायण यादव पनि सम्पर्कविहीन, पालिकाको कामकाज प्रभावित। प्युठानको मल्लरानी गाउँपालिकाका जनप्रतिनिधिलाई कैलालीको धनगढी उपमहानगरपालिकाले गर्यो स्वागत, जनप्रतिनिधिबीच 2 स्थानीय तहका अनुभव आदान प्रदान। मकवानपुरको कैलाश गाउँपालिका 1 को सबै स्थानमा विद्युतीकरणको कार्य सम्पन्न, बिजुली पुगेपछि स्थानीय दङ्ग। हेटौडामा प्रत्येक वर्ष हुने स्थानीय तह शहीद स्मृति गोल्ड कप राष्ट्रिय फुटबल प्रतियोगिताको आगामी वर्षको खेलका लागि पुरस्कारको राशि वृद्धि हुने, पुरस्कारका लागि हेटौडा उपमहानगरपालिकाले सहयोग गर्ने। मोरङको उर्लाबारी नगरपालिकालाई आइएमई मोटर्स प्रणालीद्वारा प्रवर्धित अशोक लेल्यान्डले दियो सुविधा सम्पन्न दमकल, एक कार्यक्रमका बीच नगर प्रमुख खड्ग फागोलाई दमकलको साँचो हस्तान्तरण। स्याङ्जाको वालिङ नगरपालिका वडा नम्बर 5 द्वारा ज्येष्ठ नागरिकको स्वास्थ्य परीक्षण गर्न सुरु, स्वास्थ्य कर्मीको टोली घर घरमा पुग्ने। 13 चैतदेखि 15 चैतसम्म गण्डकी प्रदेश अन्तर्गत पालिका स्तरीय पुरुष भलिबल प्रतियोगिता गर्दै तनहुको शुक्ला गण्डकी नगरपालिका विजेताले 1.5 लाख रकम पुरस्कार पाउने। दाङको राप्ती गाउँपालिकामा विद्यालय स्तरीय लागु औषध दुर्व्यसन तथा बाल विवाह न्यूनीकरण सम्बन्धी 15 दिने सचेतनामूलक कार्यक्रम जारी, प्रत्येक विद्यालयमा कार्यक्रम गरिने। इलामको माङसेबुङ गाउँपालिकाले 1 जना समुदायमा आधारित पुनर्स्थापना सहजकर्ता नियुक्त गर्ने, इच्छुकले 15 दिनभित्र पालिकामा दरखास्त बुझाउनु पर्ने। डडेलधुराको परशुराम नगरपालिकाको आयोजनामा मेयर कप भलिबल प्रतियोगिता सुरु, नगर प्रमुख भीमबहादुर साउदले गरे प्रतियोगिताको उद्घाटन। र कानुन मन्त्रालयको आयोजनामा 5 खालमा काभ्रेका स्थानीय तहका न्यायिक समितिका प्रतिनिधिलाई क्षमता अभिवृद्धि तथा अन्तर्क्रिया कार्यक्रम सम्पन्न। न गाउँ न सहर छुट्दैनन् कुनै खबर, यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसैगरी विश्राम अघि मूल खबर। आफै उठ्न खोज्दैछ आगलागीले सखा पारेको ताप्लेजुङको दोभान बजार, टेन्टमा बसेर टहरा बनाउँदै पीडित, भूकम्प पीडितलाई झैं सहयोग गर्न माग। सुकुम्बासीको नाममा गैर सुकुम्बासीले हडपे जग्गा, अर्कैले लालपूर्जा लिएर आउन थालेपछि सुकुम्बासीको बिचल्ने। मेलमिलापकर्ता उत्पादनमा जुट्यो सूर्यविनायक नगरपालिका, 17 जनालाई विवाद मिलाउने तालिम, फाटेका मन सिलाउन न्यायिक समितिसँग हातेमालो गर्दै भक्तपुरका स्थानीय। काम लागेन न्वार्कका वैज्ञानिकले दिएको बिउ, कृषि प्राविधिकले सिफारिस गरेको बिउले पनि खेत बाँझै, वाक्क दिक्क बनेपछि मोरङका कृषक भन्छन् कसको विश्वास गर्ने होला है राजै। रूपन्देहीको सैना महिनामा देशकै सबैभन्दा लामो 54 किलोमिटरको चक्रपथ निर्माणले लियो गति, गौरवको आयोजना निर्माणमा बजेटको अभाव हुन नदिने पालिकाको प्रतिबद्धता। जन जनको आशा भरोसा र विश्वास हो पालिका, जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा, नेतृत्व नीति र व्यवहार सही छ, बजेट कार्यक्रम र अभियान पर्याप्त छन्, गरेन भएन हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने, पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर, यो हो पालिका खबर। बाँके वर्षयाममा बाढीबाट आक्रान्त हुने जिल्ला मध्येको एक हो। वर्षेनी बाढीले यहाँ जनधनको क्षति हुन्छ। यस्तै क्षति कम गर्न विपदमा उद्धार गराउन जनशक्तिको आवश्यकता पर्दछ। तर त्यस्तो जनशक्ति कहाँ छ र?
त्यसैले बाँकेको राप्ती सोनारी गाउँपालिकाका स्थानीयलाई अहिले विपद प्रतिकार्य तालिम दिइएको छ। प्रदेश सरकारको आयोजनामा र राप्ती सोनारी गाउँपालिकाको संयोजनमा विपद प्रतिकार्य तालिम दिइएको हो। बाँकेबाट पालिका खबरदाता लक्ष्मी तिमेल सिन्हाको एक रिपोर्ट। बाँकेको राप्ती सोनारी गाउँपालिका बाढी, डुबान, आगलागी र सडक दुर्घटनाको जोखिमका हिसाबले बढी जोखिमयुक्त मानिन्छ। त्यसैले लुम्बिनी प्रदेश सरकारले विपद प्रतिकार्य तालिम दिन थालेको छ। प्रदेशको आन्तरिक मामिला तथा कानुन मन्त्रालय अन्तर्गतको विपद व्यवस्थापन शाखाले तालिम दिइरहेको छ। शाखाका अनुसार लुम्बिनी प्रदेशका 10 जिल्लाका 10 वटा स्थानीय तहमा तालिम सञ्चालन गरिने र यसबाट 250 जनालाई तालिम प्रदान गरिनेछ, जसमध्ये 5 जिल्लाका 5 वटा स्थानीय तहबाट 125 जनालाई तालिम दिइएको छ। 10 वटा स्थानीय तहमा यो तालिम सञ्चालन गर्ने योजना रहेको छ र हालसम्ममा 5 जिल्लाका 5 वटा स्थानीय तहमा तालिम सञ्चालन भइरहेको छ, जसबाट जम्मा 125 जनालाई हामीले तालिम प्रदान गरिसकेका छौँ र अब यही आर्थिक वर्षमा बाँकी 5 जिल्लाका 5 वटा स्थानीय तहमा थप 125 जना गरेर यस आर्थिक वर्षमा जम्मा 250 जनालाई यो विपद प्रतिकारसँग सम्बन्धित तालिम चाहिँ हामीले सञ्चालन गर्ने लक्ष्य लिएका छौँ। तालिममा विपदको पूर्व तयारीका लागि पालिकाले के गर्नुपर्छ, कस्तो सामग्रीको खरिद गर्नुपर्छ भन्ने लगायतका प्रश्नको जवाफ दिने गर्दछ। साथै समुदाय स्तरको आधारभूत तालिमले समुदायमा हुने घटना दुर्घटनाबाट जनधनको क्षति कम हुन र जीवन रक्षाका लागि सहयोग पुर्याउने तालिमको मूल उद्देश्य हो। यसबाट आधारभूत खोज उद्धार गर्ने, सिप र घाइतेको प्राथमिक उपचार कसरी गर्ने भन्ने सिप पनि सिकाइएको तालिम सहजकर्ताको भनाइ छ। र यो 3 दिनको विपद प्रतिकारी तालिमको सहजकर्ताको रूपमा पनि यहाँ छौँ। भनेपछि यो तालिम हामीले चाहिँ आन्तरिक मामिला कानुन मन्त्रालयको आयोजना र राप्ती सोनारी गाउँपालिकाको संयोजनमा तालिम सञ्चालन गऱ्यौँ। 3 दिनको तालिम हो विपद प्रतिकारी तालिम। प्रतिकारी तालिम विभिन्न चरणहरूमा हुन्छ। यो चाहिँ हामीले समुदाय स्तरको आधारभूत तालिमको रूपमा चाहिँ समुदायलाई विपद परेको खण्डमा कसरी उद्धार गर्ने, कसरी चाहिँ घाइतेहरूको जीवन रक्षा गर्ने उद्देश्यका साथ यो तालिम सञ्चालन गरेको। यसमा 2 किसिमको सिपहरू हामी उपलब्ध गराउँछौँ, उहाँहरूलाई सिकाउँछौँ। तालिमले भोलिका दिनमा आइपर्ने समस्या तथा विपद प्रतिकार्यमा सहयोग पुर्याउने र विपदबाट हुने ठूलो क्षति कम हुने प्रतिरक्षार्थीको दाबी छ। प्राकृतिक, मानवीय वा अन्य विभिन्न कारणबाट आकस्मिक रूपमा समाजमा घट्न जाने घटना भएकोले यस्ता आपतकालीन परिस्थितिको लागि तयारी योजना र महिला, किशोर किशोरी तथा बालबालिकाको उद्धार र प्राथमिक उपचारका लागि तालिमले सघाउ पुग्ने विश्वास गरिएको छ। समग्र राप्ती सोनारीलाई नै समेटेको छ। प्रत्येक वडाको 2 जना हुनुहुन्छ र 2 जनाले पनि त्यहाँ वडामा भएको स्थानीय भन्दा पनि वडा स्तरीय विपद व्यवस्थापन समिति छ। त्यो समितिभित्र पनि कार्यदलहरू छ। त्यो कार्यदलमा गइसकेर उहाँहरूले चाहिँ हामीले यस्तो यस्तो तालिम गरेका छौँ र यो विपद प्रतिकारी सम्बन्धी यस्तो किसिमको नयाँ ज्ञानहरू छ भनेर यस्तो चाहिँ योजना बनाउने काममा पनि उहाँहरूको अपरिहार्य चाहिँ भूमिका हुन्छ। र त्यो विपद प्रतिकारी तालिम के अरे योजना, विपद प्रतिकारी योजना चाहिँ बनाइसकेपछि भोलिको दिनमा वडा अथवा गाउँपालिका लगायत विभिन्न सङ्घ संस्थाहरूलाई सहकार्य गरेर चाहिँ काम गर्न एकदमै सजिलो पनि हुनेछ। विपदको उच्च जोखिममा रहेका स्थानीय तहका युवा तथा अगुवालाई विपद प्रतिकार्य तालिम दिन सके समाजमा भइपरि आउने विपदबाट धनजनको क्षति कम हुनका साथै घाइतेको उद्धार तथा प्राथमिक उपचारमा सहयोग हुने थियो। पालिका खबर बुलेटिनको अन्ततिर छौं। मूल खबर पुनः एकपटक। आफै उठ्न खोज्दैछ आगलागीले सखा पारेको ताप्लेजुङको दोभान बजार। टेन्टमा बसेर टहरा बनाउँदै पीडित। भूकम्प पीडितलाई झैं सहयोग गर्न माग। सुकुम्बासीको नाममा गैर सुकुम्बासीले हडपे जग्गा। अर्कैले लाल पूर्जा लिएर आउन थालेपछि सुकुम्बासीको बिचल्ली। मेलमिलापकर्ता उत्पादनमा जुट्यो सूर्यविनायक नगरपालिका। 17 जनालाई विवाद मिलाउने तालिम। फाटेका मन सिलाउन न्यायिक समितिसँग हातेमालो गर्दै भक्तपुरका स्थानीय। काम लागेन न्वार्कका वैज्ञानिकले दिएको बिउ। कृषि प्राविधिकले सिफारिस गरेको बिउले पनि खेत बाँझै। वाक्क दिक्क बनेपछि मोरङका कृषक भन्छन् कसको विश्वास गर्ने होला है राजै। रूपन्देहीको सैना महिनामा देशकै सबैभन्दा लामो 54 किलोमिटरको चक्रपथ निर्माणले लियो गति। गौरवको आयोजना निर्माणमा बजेटको अभाव हुन नदिने पालिकाको प्रतिबद्धता। हवस् त आजको पालिका खबर बुलेटिन यति नै।
पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikakhbar.com बाट हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सक्नुहुनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौं। एबी न्यूज खबर हेर्दै रहनुहोला। नमस्ते।